So good afternoon class, and we are going to complete the rest of our left topics. So I hope you have done yesterday's question number 2, page number 100. It's most important for your exam. It's asked for I guess 4 or 3 marks, so be careful. Be with your notes. अन्त आजको भिडियो मैले रिकर्डिङ गर्दैछु किनभने नेटवर्क इस्यु आयो है, त्यसकारण आई होप यु विल सी दिस भिडियो and please do copy the notes because today we are going to do some important topic. So let's start. So today we are going to cover uniform motion and non-uniform motion, page 100. So first of all, let's start with uniform motion and non-uniform motion. So what is uniform motion? तपाईको बुक हेर्यो भने इट्स रिटन एज द अब्जेक्ट. मेन इम्पोर्टेन्ट फेस गरौँ ल, भन्नु चाहिँ के खोज्दै रहेछ युनिफर्म र नन युनिफर्म भनेको के हो. युनिफर्म मोसन भनेको द अब्जेक्ट covers equal distance in equal interval of time. नन युनिफर्म मोसन भनेको के हो? Object covers unequal distance in unequal or equal interval of time. सो अब बुझौँ न के भन्दैछ युनिफर्म मोसन र नन युनिफर्म मोसन भनेको के हो. सो फर्स्ट अफ अल मोसन भनेको थाहै छ. मोसन भनेको एनी अब्जेक्ट विच इज इन मुभमेन्ट, राइट. सो द अब्जेक्ट विच कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम भनेको के हो भन्दा कुनै सपोज इक्जाम्पल लिउँ कार. सपोज अ कार ट्राभल्स 2 किलोमिटर पर आवर. लु इक्जाम्पल दिए, लु 2 किलोमिटर पर आवर ट्राभल गर्दैछ. 2 किलोमिटर होइन कि 1 किलोमिटर पर आवर इक्जाम्पल लिउँ न. यो कार अरे हो, अन्त कति ट्राभल गर्दैछ 1 किलोमिटर पर आवर. द्याट मिन्स यो कार चाहिँ एक एक किलोमिटर एक घन्टामा ट्राभल गर्दैछ है ल. अब ग्राफिकली बुझौँ, यो इजी हुन्छ है ल. ग्राफिकली हेरौँ ल. सो यता भयो टाइम, डिस्टेन्स. अब हेरौँ इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम. यो चाहिँ हो स्टार्टिङ पोइन्ट. अब यो चाहिँ युनिफर्म है ल. युनिफर्म मोसन मिन्स सिधा जान्छ. यो एक्सेलरेट हुँदाखेरि सिधै जान्छ ल. एक्सेलरेट हुँदाखेरि सपोज एउटा गाडी स्टार्ट भयो अरे,
त्यो ओ देखि स्टार्ट गर्यो अन्त यहाँ आइपुग्यो अरे यो डिस्टेन्स ए मानौँ यसले कति कभर गर्यो डिस्टेन्स 5 किलोमिटर आवर कभर गर्यो 5 किलोमिटर आवर इन 5 आवर भनौँ 5 किलोमिटर कति कभर गर्यो 5 आवरमा अब फेरि गयो अरे हो 10 मा आइपुग्यो 10 मा चाहिँ कति कभर गर्यो अरे 10 किलोमिटर इन 10 आवर 10 किलोमिटर इन 10 आवर सो इक्वल जाँदैछ है ल इक्वल जाँदैछ यसलाई नै भन्छ इक्वल इन्टरभल अफ टाइम बुझ्नु है ल इक्वल इन्टरभल अफ टाइम इक्वल डिस्टेन्स र इक्वल इन्टरभल अफ टाइम आई होप यु गट इट सो अनइक्वल भनेको बुझिहाल्यो होला अनइक्वल डिस्टेन्स इन अनइक्वल इन्टरभल अफ टाइम ग्राफ फेरिहालौँ यो चाहिँ स्टार्टिङ पोइन्ट भयो ग्राफ चाहिँ यस्तो जान्छ ग्राफ हेर्दाखेरि यस्तो हुन्छ अनइक्वल डिस्टेन्सको यस्तो जान्छ यो चाहिँ भयो अनइक्वल डिस्टेन्स इन अनइक्वल इन्टरभल अफ टाइम है ल यता ओ देखि स्टार्ट गर्दाखेरि यता पहिला अलरेडी यता छिटो नै 5 पुगिहाल्यो टाइम चाहिँ हेर्नु त टाइम 5 पुग्दाखेरि पुगेको छैन यहाँ रहेछ 5 किलोमिटर आवर कति कहिले पुग्दो रहेछ 10 आवर्स लाउँदो रहेछ ल 5 किलोमिटर आवर पुग्दाखेरि फेरि 10 किलोमिटर कहिले पुग्दो रहेछ 15 आवरमा अनइक्वल इन्टरभल अफ टाइम हुँदैछ ल यसलाई नै भन्छन् नन युनिफर्म मोसन इक्वल डिस्टेन्स हुन्छ नभए अनइक्वल डिस्टेन्स हुन्छ नभए अनइक्वल टाइम पनि हुनसक्छ ल आई होप यो तपाईँ बुझ्नुभयो होला सबैहरू यो कपी आउट गरिहाल्नुहोस् ल द अब्जेक्ट कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम एन्ड नन युनिफर्म मोसनमा अब्जेक्ट कभर्स अनइक्वल डिस्टेन्स इन अनइक्वल इन्टरभल अफ टाइम यो ग्राफ चाहिँ बनाइहाल्नुहोस् अब सो न्यूमेरिकल फर्मुला हेरौँ ल विच वी नीड फर सल्भिङ इक्वेसन सो न्यूमेरिकल फर्मुलाज हेरिराखौँ फर्दर हाम्रो न्यूमेरिकल सल्भ गर्दाखेरि काम लाग्छ सो नोट इट डाउन इन योर कपी आई विल सजेस्ट सो फर्स्ट अफ अल सबैलाई डिस्टेन्सको फर्मुला यादै छ होला distance equals to speed into time whereas speed को हेर्यो भने यो चाहिँ भन्ने कुरा नै तपाईलाई थाहा हुनु पर्ने हो distance by time टाइम को यता राख्दिनु टाइम स्पीड तल गइहाल्छ distance by speed I hope you guys are understanding होला so next is your average velocity important छ ल average velocity average velocity को फर्मुला हो v plus v by 2 u भनेको थाहा छ u के हो इनिशियल भेलोसिटी v चाहिँ फाइनल भेलोसिटी एभरेज भेलोसिटी कसरी खोज्छ भने इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी जोड्दा हाफ गर्दिनु जोडेर average velocity आइहाल्छ so next is your average speed this one is also very important so hope you all are copying average speed को formula हो total distance travel by total time taken एवरेज स्पीड को फॉर्मूला के अरे
टोटल डिस्टेन्स ट्राभल बाई टोटल टाइम टेकन एभरेज भेलोसिटीको इनिसियल भेलोसिटी प्लस फाइनल भेलोसिटी बाई 2 डिभाइड गर्नु ल। यसलाई यस्तो पनि लेख्छ फर्मुलामा हेर्दाखेरि टोटल डिस्टेन्स गर्दाखेरि एस बाई टी गर्छ ल। एस चाहिँ डिस्टेन्स ट्राभल हुन्छ अन्त टाइम टेकनलाई टीले डिनोट गर्छ, यति याद राख्नु पर्यो। अन्त एभरेज स्पिडलाई वीले पनि डिनोट गर्दा हुन्छ है ल, एभरेज स्पिड। सो v इक्वल्स टु एस बाई टी याद राख्नु, v इक्वल्स टु एस बाई टी, यो चाहिँ इम्पोर्टेन्ट छ। 6 चाहिँ छ एक्सेलरेसन, इम्पोर्टेन्ट है ल। एक्सेलरेसनको चाहिँ v माइनस u बाई टी। यसलाई चाहिँ के भन्छ भन्दा चेन्ज इन भेलोसिटी पनि भन्छ ल, चेन्ज इन भेलोसिटी बाई टाइम टेकन। सो यति फर्मुला चाहिँ अहिले याद राखिराख्नु। अहिले इक्वेसन सल्भ गर्दाखेरि यो यति काम लाग्छ 6 वटा। अन्त अझै हामी मुभ गर्दाखेरि अझै फर्मुलाहरू आउँछ। अहिले त इक्वेसन्स अफ मोसन आएको छैन, इक्वेसन्सहरू पनि छ है, इक्वेसन्सहरू। सो टोटल 3टा इक्वेसन छ, त्यो 3टा इक्वेसन हामी सल्भ गर्नुपर्छ। अन्त इक्जाममा त्यो 3टाबाट 2टा अप्सनल आउँछ, द्याट मिन्स 2टाबाट एउटा कुनै गर्नुपर्छ। सो इक्जामको लागि त्यो 3टा इक्वेसन इम्पोर्टेन्ट छ, त्यो पनि गर्छ हामी। अहिले फिलहाल दिस 6 आर भेरी इम्पोर्टेन्ट, सो प्लिज note down in your copies work and we will move further now. यो याद राख्नु 4 र 5 त यो पनि यो चाहिँ इम्पोर्टेन्ट छ ल। अब 1-2 क्वेसन सल्भ गरौँ होला हामी। सो क्वेसनले के भन्दैछ भने अ कार कभर्स 200 किलोमिटर इन 5 आवर्स, फाइन्ड द स्पिड अफ द कार है ल, स्पिड भन्दैछ है। सो फर्स्ट अफ अल जहिले पनि इक्वेसन आउँदाखेरि गिभनहरू लेखिराख्नु, स्टार्ट विथ गिभन फर्स्ट अफ अल, नभए सबै बिर्सिन्छ। गिभनले नै स्टार्ट गर्नु। गिभन के रहेछ भन्दा अ कार कभर्स 200 किलोमिटर, डिस्टेन्स दिइरहेछ। डिस्टेन्स कति दिएछ भन्दा 200 किलोमिटर। टाइम चाहिँ कति रहेछ 5 आवर्स। अब खोज्नु चाहिँ के भन्दैछ भने स्पिड, स्पिड खोज्नु भन्दैछ ल। अब यो स्पिड वी नो स्पिडको फर्मुला के हो, स्पिड इक्वल्स टु डिस्टेन्स बाई टाइम। भर्खर फर्मुला लेखे थाहा छ होला, टाइम डिस्टेन्स कति हो 200 बाई 5 40। सो स्पिड कति रहेछ तपाईको 40 किलोमिटर पर आवर। याद राख्नु है ल, 40 किलोमिटर पर आवर स्पिड रहेछ। इजी थियो। अब अर्को क्वेसन सल्भ गरौँ। यो चाहिँ भयो स्पिड खोज्ने ल, कपी गरिराख्नुहोस्। अहिले बेसिक छ, अहिले बेसिकमा नै जाँदैछौँ है हामी। लेटर अन वी विल मुभ फरवर्ड, जुन चाहिँ पुरै कम्प्लेक्स हुन्छ है, क्वेसन नम्बर 2 हिजोको जस्तै। सो आई होप यु गाइज आर प्र्याक्टिसिङ द्याट क्वेसन। सो मेक स्योर यु प्र्याक्टिस, बिकज त्यो चाहिँ 3-4 मार्क्सको आउँछै आउँछ ल, हाम्रो बेला आएको थियो हो। सो यु अल्सो प्र्याक्टिस द्याट। जुन चाहिँ इम्पोर्टेन्ट पोइन्ट्स हुन्छ, टपिक्स हुन्छ, म डाइरेक्ट त्यसमै जान्छु हो। अन्त जुन चाहिँ टपिक इम्पोर्टेन्ट लाग्दैन त्यसमा त्यति डिप जान्दिनँ, तर टच चाहिँ गरिराख्छु। सो लेट्स मुभ टु नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 यो चाहिँ होमवर्क है ल, होमवर्क छ है ल। होमवर्क के छ भन्दा अ म्यान ट्राभल्स for 2 hours
and covers 72 kilometer. For next 1 hour. It travels in train and covers 180 kilometer, and finally he walks for 3 hours and covers 60 kilometer. Find the average speed. Find the average speed भन्दैछ ल. So what we have to find the average speed. Homework है ल. So let's move to the next question, which is question number 3. I hope you will submit this homework. So it's really important. Practice these questions which I am giving to you all. It's very important for your exam point of view. So let's move. Question number 3. A train kilometer per hour. 160 kilometer per hour. What is the distance covered by train after 5 hours? So यता के भन्दैछ नि, a train is running at the speed of 160 km. गिवन लेखिहाल्नु पहिला. गिवन के दिएछ भने स्पिड दिइरहेछ. कति दिएछ? स्पिड कति दिएछ? 160 km per hour. अन्त टाइम दिएछ ल, आफ्टर 5 hours टाइम दिइरहेछ 5 hours. अन्त के दिएछ? व्हाट इज द डिस्टेन्स कभर्ड भन्छ. डिस्टेन्स यू हैव टु फाइन्ड द डिस्टेन्स. यताबाट हेर्नुस्. we know distance equal to speed into time. That's all. Our speed कति छ? 160 into 5 गरिदिनु. कति आउँछ? 800 आउँछ ल. 800 किलोमिटर पर आवर. बुझ्यो होला. सो लेट्स मुभ टु नेक्स्ट क्वेसन. एउटा अझै होमवर्क छ ल. एउटा अझै दिँदैछु. आई होप यो चाहिँ इम्पोर्टेन्ट छ. यो होमवर्क गर्नु ल, सबमिट गर्नु पर्सनली मेरो नम्बरमा. आई वान्ट टु सी अल अफ यु ल. इट्स भेरी इम्पोर्टेन्ट. सो प्लिज बी सिरियस. दिस च्याप्टर इज द बेसिक अफ क्लास 11. क्लास 11मा चाहिँ यही नै बेस काम लाग्छ ल. क्लास 11मा यो काम लाग्छ है तपाईँलाई यो च्याप्टर पढाएको. दो इक्जाममा त्यति खास क्वेसन सोध्दैन यताबाट, तर पनि याद राख्नुपर्ने. सो नेक्स्ट होमवर्क चाहिँ याद राखिराख्नुहोस्. A car running at speed of 60 km per hour. Find the total distance
covered by it in 2 hours. So यो होमवर्क गर्नुपर्छ ल. So I hope गर्छ होला तपाईले. दुईटा होमवर्क दिइराछु छु. अब न्युमेरिकल सल्भ गरौँ ल एउटा अझै. यो चाहिँ मजाको छ है ल. यताबाट एउटा अब जुन चाहिँ गराउनु आँटेको छु त्यो चाहिँ सोध्छ. त्यो चाहिँ टिचरको मुडको माथि डिपेन्ड है ल, कसरी क्वेसन सेट गर्दै हुन्छ. बट आई गेस टिचर विल आस्क दिस क्वेसन इन एक्जाम आई गेस. सो प्र्याक्टिस गरिराख्नु. एउटा क्वेसन छ. Ramesh travels 20 meters in 5 seconds. So first of all given लेखिराख्नु के दिइरहेछ. गिवन के दिएछ भन्दा डिस्टेन्स दिएछ ल. पहिला क्वेसन एरिया हेरौँ. रमेश ट्राभल्स 20 मिटर इन 5 सेकेन्ड. फर्स्टमा 20 मिटर इन 5 सेकेन्ड चाहिँ डिस्टेन्स एउटा दिएछ 20 मिटर इन 5 सेकेन्ड एन्ड देन अनदर 16 मिटर इन 3 सेकेन्ड. अब यता हेर्दाखेरि दुईटा डिस्टेन्स दिएको छ है ल. दुईटा डिस्टेन्स दिएछ, दुईटा टाइम दिएछ. लेखिराखौँ. सो डिस्टेन्स 1 कति दिएछ 20 मिटर. डिस्टेन्स 2 कति दिएछ भन्दा डिस्टेन्स 2 कति दिएछ 16 मिटर. टाइम 1 कति रहेछ 5 सेकेन्ड. टाइम 2 3 सेकेन्ड. लो अब के भन्दैछ एभरेज स्पिड अफ द रमेश भन्दैछ. एभरेज स्पिड खोज्नु भन्दैछ. एभरेज स्पिड अघि हामीले फर्मुला लेख्यो होला. एभरेज स्पिड वी नो एभरेज स्पिडको फर्मुला के हो. एभरेज स्पिड इक्वल्स टु टोटल डिस्टेन्स बाई total time. That's all. Average speed formula. Total distance covered equals to total time taken. Look. अब total distance कति रहेछ भन्दा 20 plus 16 total distance by time taken. टाइम कति रहेछ एउटा छ 5 सेकेन्ड प्लस 3 सेकेन्ड. यसलाई एड गरौँ कति हुन्छ 36/8. यसलाई फर्दर डिभाइड गर्दाखेरि कति आउँछ भन्दा 4.5 तपाईँको एभरेज स्पिड. बुझ्यो होला. मिटर पर सेकेन्ड ल. 4.5 मिटर पर सेकेन्ड कति आयो एभरेज स्पिड आयो. एभरेज स्पिड अफ रमेश. त लेख्दा हुन्छ देयरफोर एभरेज स्पिड अफ रमेश is 4.5 meter per second. 4.5 meter per second. अब अर्को क्वेसनमा मुभ गरौँ. इम्पोर्टेन्ट छ ल. प्र्याक्टिस गर्छ यस्तोहरू. मार्क गरिराख्नु. प्लिज मार्क इट आउट. इट्स रियली इम्पोर्टेन्ट. लु अब अर्को क्वेसन सल्भ गरौँ.
and this question is also very important, so mark it है ल मार्क गरिराख्ने हो इम्पोर्टेन्ट छ सोच यो भर्खर दुईटा अब यो मिलाएर जुन चाहिँ क्वेसन इक्वेसन गराए एभरेज स्पिडको त्यो पनि मार्क गर्नु त्यो प्र्याक्टिस गर्नु छ अन्त अहिले जुन चाहिँ गराउनु आँटेको छु त्यो पनि मार्क गर्नु ल सो क्वेसन छ सो क्वेसन पहिला बुझिहालौँ के भन्दैछ द स्पिडोमिटर अफ अ कार रिच 1000 किलोमिटर एट द स्टार्ट सो जब गाडी स्टार्ट हुँदाखेरि फर्स्ट अफ अल कार स्टार्ट हुँदाखेरि 1000 किलोमिटरको स्टार्ट भयो 1000 किलोमिटरदेखि नै स्टार्ट गरिदिइहाल्यो 1000 किलोमिटर स्टार्ट भयो अफ अ ट्रिप एन्ड 1400 किलोमिटर एट द एन्ड 1400 किलोमिटर एट द एन्ड सो एउटा कार स्टार्ट हुँदा सपोज एउटा कार अरे हो स्टार्ट भयो कतिमा स्टार्ट भयो 1000 किलोमिटरमा नै स्टार्ट भइदिइहाल्यो फर्स्टमा अन्त कति डिस्टेन्स ट्राभल गर्यो अरे यता आइपुग्यो यता आइपुग्दाखेरि कति डिस्टेन्स ट्राभल गर्यो अरे 1400 किलोमिटर आवर यता आयो सो यसले यतादेखि यता आउनु कति डिस्टेन्स ट्राभल गर्यो यता 1000 छ यता 1400 छ यता त्यसले डिस्टेन्स चाहिँ कति ट्राभल गर्यो यतिको डिस्टेन्स चाहिँ कति रहेछ भन्दा हामीले चाहिँ के गर्छ यो चाहिँ फाइनल पोजिसन है ल यो यु हो इनिसियल पोजिसन र यो फाइनल पोजिसन अन्त यो चाहिँ कसरी खोज्छ भन्दाखेरि हामीले v माइनस यु गर्दाखेरि यो आइहाल्छ यो डिस्टेन्स आइहाल्छ v माइनस यु गर्दाखेरि 140 माइनस 1000 गर्दाखेरि कति आयो 400 किलोमिटर आयो ल 400 रहेछ यो डिस्टेन्स चाहिँ कति रहेछ 400 रहेछ 400 त्यो कारले ट्राभल गर्यो एट द एन्ड अफ द ट्रिप सो अब हामीले के खोज्यो डिस्टेन्स खोज्यो इफ द ट्रिप टुक 8 आवर क्यालकुलेट द एभरेज स्पिड भन्दैछ लु अब यता क्यालकुलेट द एभरेज स्पिड अफ द कार इन किलोमिटर पर आवर एन्ड इन मिटर पर सेकेन्ड है ल मिटर पर सेकेन्ड किलोमिटर पर आवर अब सल्भ गरौँ सो यता distance covered by the car S हामीले डिस्टेन्सलाई S ले पनि डिनोट गर्छ S 400 आयो कति आयो हाम्रो डिस्टेन्स कति कभर गरे हामीले 400 हामीले डिस्टेन्स कभर गर्यो अब टाइम हेरौँ टाइम कति दिएको छ भन्दा हामीलाई 8 आवर दिएछ ल 8 आवर 400 किलोमिटर अब खोज्नु के भन्दैछ भने एभरेज स्पिड अफ द कार इन किलोमिटर पर आवर देयरफोर एभरेज स्पिड अफ द कार इन किलोमिटर per hour average speed of the car in kilometer per hour हामीलाई थाहा छ एभरेज स्पिड कसरी खोज्छ एभरेज स्पिड इक्वल्स टु डिस्टेन्स टोटल डिस्टेन्स बाइ टोटल टाइम टेकन गर्दाखेरि टोटल डिस्टेन्स कति थियो हाम्रो 400 बाई टाइम टेकन 8 सो कति आउँदो रहेछ 50 किलोमिटर पर आवर बुझ्यो होला 50 किलोमिटर कति आयो अरे 50 किलोमिटर पर आवर कति आयो 50 किलोमिटर पर आवर एभरेज स्पिड किलोमिटर पर आवरमा आयो ल अब खोज्नुपर्छ मिटर पर सेकेन्ड अब मिटर पर सेकेन्डको लागि माथिको रफ गरिदिँदैछु
meter per second. Therefore, average speed of the car in meter per second. मिटर पर सेकेन्ड भन्दैछ ल। अब हेर्नु हाम्रो चाहिँ कति एन्सर कति आएको थियो किलोमिटर पर आवरमा। किलोमिटर पर आवरमा हाम्रो कति आएको थियो 50 किलोमिटर पर आवर। 50 किलोमिटर पर आवर आएको थियो। अब यसलाई नै मिटर पर सेकेन्डमा बनाइदिइहाल्नु। यसलाई कसरी बनाउँछ भन्दा किलोमिटरलाई इन्टु किलोमिटर पर आवर छैन, यसलाई यो पर आवर भनेको डिभाइड हो, थाहै छ होला। यस्तो किलोमिटर पर आवर यस्तो हो, यसलाई नै यस्तो स्ल्यास गरेर लेख्छ, याद छ होला सबैलाई। सो किलोमिटर पर आवर इन्टु किलोमिटरमा कति मिटर हुन्छ भन्दा 1000 मिटर हुन्छ ल। 1000 मिटर आवरमा चाहिँ कति हुन्छ 1 मिनटमा 60 सेकेन्ड हुन्छ। द्याट मिन्स 60 मिनटमा कति हुन्छ भन्दा 60 इन्टु 60 गरिदिइहालौँ न। 60 इन्टु 60 द्याट इज 1000 इन्टु 3600 मिटर पर सेकेन्ड भयो ल। मिटर पर सेकेन्ड। अब यसलाई दुईटा जिरो यताबाट काटिदिइहालौँ। कति बाँच्यो 5 इन्टु 10 इन्टु 36 भयो। अब यसलाई फर्दर सल्भ गर्दाखेरि यसलाई 2 ले काट्दाखेरि 5 कति बच्यो 18। यता 50 थियो ल, 50 थियो। 50 इन्टु 10/36 थियो होइन। अब यो 18 र 50 लाई काट्दा हुन्छ 2 ले। 2 जा 4, 2 25 जा 2 9 जा कति आयो भन्दा 25 इन्टु 5 125/9। आन्सर चाहिँ कति आउँदो रहेछ भन्दा कति आउँदो रहेछ 13.8 आयो ल। 13.88 एप्रोक्स 13.9 मिटर पर सेकेन्ड। 13.9 मिटर पर सेकेन्ड। 13.9 मिटर पर सेकेन्ड चाहिँ मिटर सेकेन्ड चाहिँ आयो ल एन्सर। अर्को चाहिँ कतिमा आएको थियो किलोमिटर पर आवरमा हामीले खोज्यो। अन्त क्वेसनले के भन्दै थियो कि हामीलाई कारको एभरेज स्पिड इन किलोमिटर पर आवर र मिटर पर सेकेन्डमा खोज्नु थियो। हामीलाई सबै दिइरहेको थियो। सो यो दुईटा क्वेसन चाहिँ प्र्याक्टिस गर्नु है ल। यो चाहिँ सोचे यताबाट एउटा न दुईटा सोचे एक्जाममा हाम्रो बेला चाहिँ सोधे थियो। सो आई होप यु विल बी सिरियस। अन्त प्र्याक्टिस गर्नु है ल। यो चाहिँ यताबाट मार्क्स आउँछ। जुन चाहिँ मैले मार्क गराउँदैछु नि स्टार्टमा प्लिज प्र्याक्टिस गर्नुहोस्। त्यताबाट सोध्छ जुन चाहिँ इम्पोर्टेन्ट टपिक म कभर अप गर्दैछु त्यसमा चाहिँ अलिक फोकस गर्नुहोस्। जुन चाहिँ इम्पोर्टेन्ट लाग्दैन म त्यसमा चाहिँ डिप जान्दिनँ। अब पेज नम्बर 102 मा हेऱ्यो भने पेज नम्बर 102 त्यता माथि हेर्दा क्वेसन्स भनेर 5 वटा क्वेसन्स दिएको छ। अब त्यो एन्सर गरौँ। 5 वटा क्वेसन एन्सर गरौँ। पेज यो चाहिँ हेरिराख्ने ल। पेज 102 यो चाहिँ सिम्पली बुझिराख्नु 102। सो 102 मा क्वेसन नम्बर 1 को एन्सर के भन्दैछ डिस्टिङ्ग्विस बिट्विन स्पिड एन्ड भेलोसिटी। स्पिड एन्ड भेलोसिटीलाई डिस्टिङ्ग्विस गर्नु अरे। र स्पिड र भेलोसिटी हामीले पढ्यो। स्पिड एउटा क्वान्टिटी दिन्छ, एउटा अमाउन्ट दिन्छ, एउटा म्याग्निट्युड दिन्छ, एउटा भ्याल्यु दिन्छ। वेरएज भेलोसिटी भनेको के हो? यो चाहिँ भेलोसिटी एउटा वेक्टर क्वान्टिटी हो। त्यसले स्पिड पनि दिन्छ, म्याग्निट्युड पनि दिन्छ र डाइरेक्सन पनि बताउँछ। सपोज
भेलोसिटी भनेको के हो भन्दा भेलोसिटी चाहिँ यस्तो हो स्पिड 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 भन्दाखेरि एउटा के भन्छ एउटा अमाउन्ट दिइहाल्छ त्यसले सपोज 40 किलोमिटर पर आवर 40 किलोमिटर पर आवर भन्दाखेरि चाहिँ एउटा सर्टन अमाउन्ट दिइहाल्यो यसले वेरएस भेलोसिटीले भन्छ यसले डाइरेक्सन पनि दिन्छ 40 किलोमिटर पर आवर टुवर्ड्स नर्थ 40 किलोमिटर पर आवर टुवर्ड्स नर्थ यसलाई भन्छ भेलोसिटी यसले डाइरेक्सन पनि देखाउँछ बेसिकली भेलोसिटी चाहिँ कस्तो हुन्छ भन्दा वेक्टर क्वान्टिटी हुन्छ वेक्टर क्वान्टिटी हुन्छ वेक्टर क्वान्टिटी वेराज यसले चाहिँ हामीलाई स्केलर मात्रै स्केलर एउटा भ्याल्यु प्रपर एउटा भ्याल्यु मात्रै दिँदैछ डाइरेक्सन चाहिँ बताएको छैन यसलाई स्केलर भ्याल्यु नै भन्छ वेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी यो चाहिँ हामी फर्दर क्लास 10 र 11 मा पढ्नेछौँ 11 मा त डिटेल्समा पढ्छौँ हामीले अहिले चाहिँ त्यति इम्पोर्टेन्ट छैन यो वेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी यो चाहिँ 11 मा चाहिँ पुरै काम लाग्छ ल वेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी समवेयर क्लास 9 को चाहिँ यु विल सी सिमिलरिटी इन क्लास 11 whichever topic we are studying right now it's just a base for class 11 if we see properly so यो चाहिँ 11 मा पुरै काम लाग्छ ल अब डिफरेन्शिएट गरौँ यता चाहिँ स्पिड velocity point 1 speed is the distance traveled by an object in a given interval of time. Whereas velocity के हो भन्दा velocity is the displacement हिजो पढ्यो हामी के हो displacement भन्दा displacement is nothing but the shortest path which can be measured through initial and final shortest path हिजो स्केल को हेरे होला यता O थियो C B र A OC देखि डाइरेक्ट नाप्ने फाइनल इनिशियल टु फाइनल नाप्नेलाई नै डिस्प्लेसमेन्ट भन्छ छिटो नाप्नेलाई velocity is the displacement of an object in a given interval of time. Velocity के अरे velocity is the displacement of an object in a given interval of time. त्यसले चाहिँ displacement दिन्छ smallest part covered by initial and final which can be measured on the interval of time पनि म्याटर गर्छ ल कति टाइममा त्यसले उयो गर्यो डिस्प्लेस गर्यो कति टाइममा त्यसले छिटो आइपुग्यो हिजो एउटा क्वेशन नम्बर 2 पनि गरेको थियो याद छ होला फार्मर खाले यसले यतादेखि यता आएको थियो हैन यता 10 थियो 20 यता A B C to A डिस्प्लेस भयो कति इन्टरभल अफ टाइममा पनि म्याटर गर्छ सो भेलोसिटी इज द डिस्प्लेसमेन्ट अफ एन अब्जेक्ट इन अ गिवन इन्टरभल अफ टाइम बुझ्दैछ होला अर्को स्पीड इक्वल्स टु डिस्टेन्स अपॉन टाइम यो चाहिँ याद छ होला फर्मुला स्पीड चाहिँ के हो डिस्टेन्स पर टाइम हो खोज्ने हो तरिका जहिले पनि स्पीड
के हुन्छ भन्दा डिस्टेन्स पर टाइम हुन्छ। स्पिड खोज्दाखेरि हामीले पहिला डिस्टेन्स नाप्छ, टाइमले डिभाइड गरिदिन्छ, कति टाइम लाग्थ्यो यति डिस्टेन्स कभर गर्नुको लागि, स्पिड आइहाल्छ। वेयरएज भेलोसिटीको फर्मुला हो डिस्प्लेसमेन्ट पर टाइम। के अरे भेलोसिटीको फर्मुला डिस्प्लेसमेन्ट पर टाइम। अघि भन्दा ओसी यति होइन, यतादेखि यता डिस्प्लेसमेन्ट भयो, कति टाइम लगायो त्यसलाई नै भेलोसिटी भन्छ। भर्खर बुझाऊ, बुझ्यो होला इक्जाम्पल। अर्को पोइन्ट याद राख्नु, अर्को पोइन्ट छ यस्तो क्वेसन कहिले दिन्छ स्पिड र भेलोसिटी, अप्सनल क्वेसन दिन्छ। तिनीहरूले दुईवटा क्वेसन दिइरहेको हुन्छ होइन, त्यसमा नै भन्छ स्पिड र भेलोसिटी एक्सप्लेन गर, नभए यो युनिफर्म मोसन र नन युनिफर्म मोसन एक्सप्लेन गर। द यु क्यान चुज any of it, speed or velocity, or if you are feeling easy with uniform motion and non-uniform motion, you can do that. तर पनि याद राख्नु, यो चाहिँ इम्पोर्टेन्ट नै हो। म जुन चाहिँ पढाउँदैछु त्यो इम्पोर्टेन्ट नै हो ल, म डिप जान्दिनँ। जुन चाहिँ पोइन्ट, जुन चाहिँ टपिक इम्पोर्टेन्ट लाग्दैन म डिप जान्दिनँ ल, त्यसमा भनिदिइराख्छु, पहिला नै भनिदिइराख्छु। स्पिड इज स्केलर क्वान्टिटी। के अरे स्पिड? स्केलर क्वान्टिटी। Scalar quantity that is, it has magnitude. It has only magnitude. Whereas velocity is vector quantity. Vector quantity that is, it has magnitude as well as direction. Velocity is the vector quantity that is, it has magnitude as well as direction. वेक्टर क्वान्टिटी अघि बुझाएको थिएँ के हो, स्केलर क्वान्टिटी भनेको पनि के हो बुझाएको थिएँ, एउटा प्रपर अमाउन्ट अफ भ्याल्यु मात्रै हुन्छ एउटा। वेक्टर क्वान्टिटी इक्जाम्पल पनि दिएको थिएँ, याद छ होला इक्जाम्पल के थियो? 40 किलोमिटर पर आवर towards north। whereas यसको इक्जाम्पल एउटा दिएको थिएँ स्केलर क्वान्टिटी, एउटा इक्जाम्पल दिएको थिएँ, एउटा प्रपर भ्याल्यु मात्रै हुन्छ 40 किलोमिटर आवर, म्याग्निट्युड एउटा प्रपर भ्याल्यु मात्रै हुन्छ। बुझ्यो होला। अब अर्को क्वेसन छ पेज नम्बर 102 मा नै, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 हेरौँ, यो रब गरिदिँदैछु, कपी गरिहाल्नुहोस् पज गरेर। क्वेसन नम्बर 2 छिटो सक्नु ल, यो आज यति नै गरौँ क्वेसन्सहरू। त्यहाँदेखि नेक्स्ट हामी थाल्नुपर्छ रेट अफ चेन्ज अफ भेलोसिटी। यो चाहिँ खास इम्पोर्टेन्ट छ है, मैले फ्रेङ्कली भनिदिँदैछु, यो खास इम्पोर्टेन्ट सोध्ने पनि होइन, तर पनि हल्का टच गर्छु। मैले भनेको थिएँ जुन चाहिँ इम्पोर्टेन्ट छैन हामी डिप जान्दैन, तर छुइरहेको हुन्छ, अलिकति हल्का छुन्छ। विल टच द्याट टपिक बट विल नट लिभ द्याट टपिक। सो फर्स्ट अफ अल लेट्स डु क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले भन्दैछ, अन्डर वाट कन्डिसन इज द म्याग्निट्युड अफ एभरेज भेलोसिटी अफ एन अब्जेक्ट इक्वल टु इट्स एभरेज स्पिड। अब एभरेज भेलोसिटी कुन चाहिँ कन्डिसन, यस्तो कुन चाहिँ कन्डिसन, विच कन्डिसन क्यान बी अकर्ड सो द्याट एभरेज भेलोसिटी एन्ड एभरेज स्पिड इज इक्वल, दे आर आस्किङ द्याट। सो इन वाट कन्डिसन? सो इट्स सिम्पल, हेरौँ ल, पहिला लेखिहालौँ एन्सर। The magnitude, question number 2 the magnitude of average velocity
average velocity of an object equal to its average speed only when an object is moving in a straight line. In a straight line. अब बुझौँ ल म्याग्निट्युड अफ एभरेज भेलोसिटी र एभरेज स्पीड चाहिँ कति बेला इक्वल हुन्छ व्हेन दे आर इक्वल कि ओन्ली व्हेन एन अब्जेक्ट इज मुभिङ इन अ स्ट्रेट लाइन जब स्ट्रेट लाइनमा कुनै अब्जेक्ट मुभ गरिरहेको हुन्छ एउटा प्रपर डिस्टेन्समा कति बेला इक्वल हुन्छ भने जब तिनीहरू स्ट्रेट लाइनमा मुभ गर्दै रहेको हुन्छ जब स्ट्रेट लाइनमा मुभ हुन्छ तिनीहरूको एभरेज भेलोसिटी एउटा डिस्टेन्स देखाइरहेछ भेलोसिटी भनेको याद छ एउटा म्याग्निट्युड एउटा भ्याल्यु र डिस्टेन्स पनि देखाइरहेछ डिस्टेन्स चाहिँ यतापट्टि जाँदैछ एभरेज भेलोसिटी र एभरेज स्पीड एउटा स्पीडको भ्याल्यु पनि देखाइरहेछ स्पीड इज अल्सो सोइङ यता स्पीड पनि देखाएको छ डिस्टेन्स पनि देखाएको छ यता इस्ट भनेर यता देखाइरहेछ स्पीड पनि देखाएको छ एभरेज भेलोसिटी र एभरेज स्पीड चाहिँ कति बेला इक्वल हुन्छ जब तिनीहरू स्ट्रेट लाइनमा मुभ गर्दै गरेको हुन्छ त्यति बेला नि के हुन्छ तिनीहरूको भ्याल्यु इक्वल हुन्छ बुझ्यो होला गाइस इफ बुझेन भने कमेन्ट गर्नु ल कुनै क्वेशन कुनै टपिक बुझेन भने यो च्याप्टर रिलेटेड इक्वेशन्स र क्वेशन्सहरु मात्रै दिन्छ ल क्वेशन्सहरु दिन्छ हो अन्त त्यस्तो डिफाइन गर्नु दिँदैन डेफिनेसन डिफाइन गर्नु त त्यति खास दिँदैन आई गेस न्यूमेरिकल्सहरु प्र्याक्टिस गर्नु हो इक्वेशन्सहरु म जुन चाहिँ गराउँदैछु त्यो प्र्याक्टिस गर्नु काफी हो त्यसको लागि यो च्याप्टरको लागि ल अब क्वेशन नम्बर 3 हेरौँ व्हाट डज द ओडोमिटर अफ एन अटोमोबाइल मेजर व्हाट डज द ओडोमिटर अफ एन अटोमोबाइल मेजर अब यता ओडोमिटर भनेर कन्फ्युज नहुनु ओडोमिटर भनेको चाहिँ गाडीमा हुन्छ नि गाडीमा त्यो स्पीड मेजर गर्दाखेरि त्यसलाई नै ओडोमिटर नै भन्छ कतिको स्पीडमा मुभ हुँदैछ गाडी भन्दा त्यसलाई स्पिडोमिटर या फिर मिलोमिटर पनि भन्छ अघि हामी क्वेशन गर्दै थिए एउटा स्टार मार्क लगाएको त्यति बेला मैले चाहिँ स्पिडोमिटर लेख्थेँ ओडोमिटर लेख्दा पनि ठिकै हो काफी हो त्यो एउटै कुरा हो के भन्दैछ भने व्हाट डज द ओडोमिटर अफ एन अटोमोबाइल मेजर Answer 3. It measures the distance of the car. Here it measures the distance of a car or automobile पनि लेख्दा हुन्छ अटोमोबाइल भनेको चाहिँ गाडीहरु भन्दैछ ल अटोमोबाइल भनेको आफ्नो फोन हैन ल त्यो अटोमेटिकली हिँड्ने त्यस्तो हैन इट मेजर्स द डिस्टेन्स अफ अ कार अर अटोमोबाइल्स भन्दाखेरि कार नै हो एउटै कुरा हो यो इन्जिनियरिङ पट्टि ज्यादा युज हुन्छ अटोमोबाइल इन्डस्ट्रीज त्यस्तो भन्दा सो यो 3 को थियो ल क्वेशन नम्बर 4 के भन्दैछ व्हाट डज द पाथ अफ एन अब्जेक्ट लुक लाइक व्हेन it is in a uniform motion question number 4 हेरिराख्नु यो लास्ट क्वेशन छ ल क्वेशन नम्बर 4 के छ भन्दा what does the path of an object look like when it is in uniform motion अघि मैले ग्राफ बताएको थिएँ युनिफर्म मोसन नन युनिफर्म मोसन हेर्दाखेरि which is speed र डिस्टेन्स मैले के भन्दै थिएँ यो चाहिँ के सोध्दैछ भने क्वेशन नम्बर 4 ले के सोध्दैछ व्हाट डज द पाथ अफ एन अब्जेक्ट लुक लाइक व्हेन इट इज इन युनिफर्म मोसनले हामीले के बुझ्दै रहेछ युनिफर्म मोसनमा इट इज ट्राभलिङ इन इक्वल इन्टरभल अफ टाइम विथ इक्वल डिस्टेन्स ल इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइममा ट्राभल गर्दैछ युनिफर्म मोसनले के बुझाउँछ हामीलाई इक्वल डिस्टेन्स
इन इक्वल इन्टरभल अफ टाइम। अघि मैले युनिफर्म मोसन बुझाएको थिएँ, युनिफर्म मोसन यता 1 2 3 1 2 3 इक्वल हेर्नु ल, यता इक्वल डिस्टेन्स चाहिँ इक्वल रहेछ, 1 किलोमिटर/आवर 2 किलोमिटर/आवर 3 किलोमिटर/आवर, इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम, इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम, इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम। यसलाई नै के भन्छ, युनिफर्म मोसन भन्छ। वेयरएज नन युनिफर्ममा देखाएको थियो चार्ट, टाइम र डिस्टेन्स एक्लै हुन्छ हो, दे आर नट इक्वल, दे आर नट सेम। एउटा इक्वल हुन्छ भने, सपोज डिस्टेन्स इक्वल छ भन्दाखेरि चाहिँ टाइम चाहिँ अटोमेटिकली अनइक्वल हुन्छ, या फिर अनइक्वल टाइम या फिर अनइक्वल डिस्टेन्स, दुइटै यस्तै हुन्छ। सो यो चाहिँ त्यति खास बुझ्दैन। यो चाहिँ क्वेसन नम्बर 4 चाहिँ मार्क गरिराख्नु ल। क्वेसन नम्बर 4 चाहिँ सोध्छ ल, 1 मार्क्स 2 मार्क्स, 2 मार्क्समा त होइन 1 मार्क्सतिर नै सोध्छ दादा। इट कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम, इट कभर्स इक्वल डिस्टेन्स in equal interval of time. I hope question number 4 तपाईले मार्क गर्यो होला सबैले, इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 5 चाहिँ ड्युरिङ एन एक्सपेरिमेन्ट, यो चाहिँ छोडिदिनु, यो चाहिँ सोध्दैन, यो चाहिँ त्यति खास छैन अन्त इम्पोर्टेन्ट पनि होइन। क्वेसन नम्बर 4 सम्म मात्रै गरौँ है आज ल। अन्त नेक्स्ट क्लास नेक्स्ट विक, in fact we are going to start with another topic which I told you, the rate of change of velocity, which is not very important in my opinion, but teachersहरूले गरायो होला, तर एक्जाममा के सोध्दैन यो रिलेटेड, यो टपिक रिलेटेड के सोध्दैन, तर we will go through this topic ल। So we will see in next week Saturday. So hope you guys enjoyed the class. So I hope you are marking and copying the notes, it's very important ल। हेर्नु, फर्स्ट अफ अल हामी चाहिँ सिनियर हो तपाईँहरूको, अन्त यो चाहिँ भेरी इम्पोर्टेन्ट हो, किनभने हामीले फेस गरेर आएको यस्तोहरू क्वेसन्सहरू, अन्त हामीलाई थाहा हुन्छ हामीले कता मिस्टेक गरेको थियो, कता कुन चाहिँ इम्पोर्टेन्ट टपिक हाम्रो लागि थियो, अन्त त्यस कारण सिरियसली हुनु ल। मैले जुन चाहिँ टपिक्सहरू पढाउँदैछु प्र्याक्टिस गर्नु, सकिहाल्छ, भइहाल्छ। अन्त लेट्स होप वी विल मिट नेक्स्ट क्लास नेक्स्ट Saturday, that is rate of change of velocity. We will start from there. So thank you students, we will see you in next class.